संविधान संशोधनको विषय अहिले सदनभित्र र बाहिर चर्चामा छ। संशोधनको चर्चाले सन्तासमा छन् साना दलहरू। साना दलहरूमा उत्पन्न संशयले संशोधनका लागि दलहरूबीच नजिकिनु पर्ने दूरी बढ्दो छ। यो अवस्थामा सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमाले संविधानमा चाहेको संशोधन कस्तो हो यो प्रश्न छैन। संविधानमा सबै दलहरूले संशोधन चाहेका छन्, तर उनीहरूको चाहनाको मुद्दा अलग अलग छन्। कुनै दललाई मुलुकको शासकीय पद्धति परिवर्तन गर्नु छ त कसैलाई निर्वाचन प्रणालीमा संशोधन गर्नु छ। संविधान संशोधन गर्न तम्सिएका दलहरू कांग्रेस र एमाले अग्रगमनका लागि संविधानको संशोधन हुने दाबी पेश गर्दै आएका छन्। तर कांग्रेस र एमाले समानुपातिक निर्वाचन प्रणाली हटाएर दुई दलीय चरित्रलाई नेपालको राजनीतिमा स्थापित गर्ने गरी संविधानको संशोधन गर्न लागेको विपक्षी दलहरूको आरोप छ। 2072 सालमा नयाँ संविधान जारी भएपछि मुलुकले स्थिर सरकार पाउन नसकेको अवस्थामा यही रिक्तता पूरा गर्न कांग्रेस र एमाले अघि सरेको तर्क ती दुई दलका कतिपय सांसदको रहेको छ। यता मधेसवादी दलहरूको मुद्दा र माग फरक छन्। अन्य धेरै समूहले पनि संविधानमा संशोधन चाहेका छन्। माओवादी लगायतका साना दलहरूले स्थायित्वको नाममा समावेशी समानुपातिक प्रतिनिधित्व हटाउन लागेको आशंका गर्दै आएका छन्। उनीहरूको तर्क छ, हाम्रो आशंका सत्य नजिक छ। तर कांग्रेस र एमाले अहिलेसम्म खुलेर संविधान संशोधनको मुद्दामा आफ्नो आधिकारिक धारणा सार्वजनिक गरिसकेका छैनन्। संविधान संशोधनका लागि गरिएको व्यवस्था तत्कालका लागि कांग्रेस र एमालेका लागि अनुकूल छैन। राष्ट्रिय सभामा बहुमत सहित माओवादी ठूलो दल हो। संशोधनका लागि आवश्यक 2/3 पुर्याउन पनि कांग्रेस र एमालेलाई अन्य दलको सहमति चाहिन्छ। यो बाध्यताबीच संविधान संशोधनको कार्य यी दुई दलले कसरी अघि बढाउलान्, यो प्रश्नको अर्को प्रश्न उठाउनु हुँदैन। संविधानमा सर्वसम्मति खोज्नु र सबैलाई समेट्छु भन्नु असम्भव नै मानिन्छ। तर ठूलो वर्ग र समुदायको माग र मुद्दा सम्बोधन गरेर सकेसम्म सबैको सहमति जुटाउन खोज्नु बुद्धिमानी हुनेछ। नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभु श्रेष्ठ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। संविधान संशोधनको विषय बहसमा आएसँगै माओवादी सहितका साना दल त्रसित। निर्वाचन प्रणाली नै संशोधन गर्न खोजिएको आशंका। दुई दलीय व्यवस्था अस्वीकार्य। शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झाको अनुसन्धान 2 करोडको चेकमै सीमित। भिआइपी सँगको कनेक्सन खोज्न प्रहरीले दिएन चासो। राजनीतिक दबाव हावी। सरकारी संस्थानहरू एकपछि अर्को गर्दै धराशायी बन्दै। कर्मचारीलाई 12 थरी भत्ता बाँड्ने डीडीसी 48 करोड घाटामा। किसानको पैसामा नेता कार्यकर्ताको हाली मुहाली। अफ्रिकी मुलुकमा मंकी पक्सको संक्रमण फैलिएपछि विश्वभर स्वास्थ्य आपतकाल घोषणा। 524 जनाको मृत्यु, 14,000 भन्दा बढी संक्रमित। र साफ अन्डर 20 च्याम्पियनशिप सुरु हुन 2 दिन बाँकी रहँदा समेत मैदानको लागेन टुङ्गो। अन्यल ताकेबिस एन्फाद्वारा तयारी पूरा भएको घोषणा। प्राइम समाचार अब विस्तारमा। संविधान संशोधनको चर्चा चुलिएको छ। चर्चा चुलिएसँगै साना दलहरूको चयन खोसिएको झैं भएको छ। संविधान संशोधन हो कि पुनरावलोकन? संशोधन कुन मुद्दामा हुन् यी कुनै कुरा प्रष्ट छैनन्। तर साना दलहरू भने मुलुकमा 2 दलीय व्यवस्था लागू गर्ने र प्रतिगमनतिर ढल्कने गरी संविधान संशोधन गर्न लागेको आशंका व्यक्त गर्दै आइरहेका छन्। यो अवस्थामा संविधान संशोधन गर्न अघि सरेका नेपाली कांग्रेस र नेकपा एमाले पनि कुन मुद्दामा संशोधन भन्ने प्रष्ट पार्न नसक्दा अन्यल सबैतिर छाएको छ। संविधान संशोधनको चर्चा जसरी चुलिएको छ उसै गरी साना दलहरूको चयन खोसिएको छ। किनकि संविधान नै संशोधन गरेर देशलाई 2 दलीय व्यवस्थामा लाने तर्खर ठूला दलहरूले गरेका छन्। 2072 सालमा संविधान सभाबाट घोषणा भएको संविधान कार्यान्वयनपछि हालसम्म 2 पटक संशोधन गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी हुँदा प्रधानमन्त्री केपी शर्मा ओलीकै कार्यकालमा 2072 साल फागुन 16 गते धारा 42, 84, 286 र 2077 असार 4 गते अनुसूची 3 मा संशोधन
संशोधन गरिएको थियो। दलहरूको सहमतिमा भएको यो संशोधनपछि अहिले फेरि संविधान संशोधनको विषय ठूलो बहसमा आएको छ। नेकपा एमाले र नेपाली कांग्रेस बीच भएको पछिल्लो सहमतिपछि उभिएको केपी ओली नेतृत्वको सरकारको मुख्य एजेन्डा नै स्थायी सरकार, राजनीतिक स्थिरता र संविधान संशोधन भनिएको छ। तर संविधानका के कस्ता मुद्दा र बुदामा संशोधन हुने हो त्यो भने प्रश्न नभए पनि मुलुक दुई दलीय अभ्यासतर्फ उन्मुख भएको छनक भने एमालेका नेताहरूले नै दिँदै आएका छन्। अर्थात् हामी यस्तो संरचनागत सुधार गर्दछौँ जसमा दुईवटा दलहरूमध्ये जसले चुनाव जिते पनि 5 वर्ष ढुक्क शासन गर्न सकुन् र 5 वर्षसम्म एउटाले जनताका बिचमा गएर चाहिँ शासकको वार्डका रूपमा भूमिका खेलेर जनताको विश्वास आर्जन गर्न सकोस्। फेरि रहने सरकार होइन, निगरानी गर्ने बलियो प्रतिपक्ष भएको लोकतन्त्रका रूपमा। बुधबार संघीय संसदबाट टीआरसी विधेयक पारित गर्दै गर्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान संशोधनको विषय पनि उठाए। माओवादी अध्यक्ष दाहालले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने बेलामा व्यवस्थामा नै सङ्कट पर्न सक्ने चिन्ता व्यक्त गर्दै गर्दा संविधान संशोधनको कुरा गरेर मध्यरातमा हस्ताक्षर गरेको भन्दै नेपालमा दुई दलीय व्यवस्था आउन नदिने एकीकृत समाजवादीका अध्यक्ष नेपालले धारणा राखेका थिए। अहिलेको आवश्यकता यी उपलब्धिहरूलाई रक्षा गर्दै नेपाली समाजका सबै विभेद अन्त्यका लागि अघि बढ्ने हो र तर कता कता पछिल्ला राजनीतिक कतिपय घटनाक्रमले यसमा शङ्का उत्पन्न हुने स्थिति बनेको छ। सुशासनको गति रोकिने त होइन भन्ने प्रश्न खडा भएको छ। बहुदलीय प्रतिस्पर्धाको ठाउँमा कहीँ दुई दलीय बनाउने कोसिस हुने त होइन भन्ने प्रश्न खडा भएको छ। अनि मध्यरातमा हस्ताक्षर गर्ने हो? दुई दलीय शासन ल्याउन खोजेको हो? दुई दलीय शासन नेपालमा आउन सक्दैन, आउन हामी दिँदैनौँ। बहुदलीय व्यवस्था हामीले ल्याएका हौँ। बहुदलीय व्यवस्था यहाँ रहन्छ। बहुदलीय लोकतन्त्रलाई, बहुदलीय गणतन्त्र लोकतन्त्रलाई, सङ्घीय लोकतन्त्रलाई हामी अझै समृद्ध बनाउन चाहन्छौँ। संविधान संशोधनको आवश्यकता कुन कुन पक्षमा छ? संविधानको पुनरावलोकन हो या संशोधन? यो प्रश्न पनि विज्ञहरूले नै उठाउँदै आएका छन्। संविधान बनेदेखि हालसम्म स्थिर सरकार दिन नसकेका दलहरूले बारम्बार मुलुकमा सरकार विहीनताको अवस्था निम्त्याउँदै गएका छन्। के सरकारले स्थिरता दिने गरी संविधानमा निर्वाचन प्रणालीमा संशोधन गर्न खोजेका हुन् त? हुन त कुनै पनि मुलुकको संविधान अपरिवर्तनशील हुँदैन। समयानुकूल र जनताको माग अनुरूपको संशोधन संविधानको सौन्दर्य नै हो। तर यसपटक प्रतिपक्षी वा साना दलहरू किन तर्सिरहेका छन्? के संविधानले उनीहरूको भूमिका निमिट्यान्न पार्न खोजेकै हो त? संविधानको संशोधनलाई देशको सर्वोच्च कानुनमा सुधार गर्ने प्रक्रिया मानिन्छ। सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्ने अधिकार नेपालको वर्तमान संविधानले दिएको छैन। संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट मात्र संविधान पारित हुने व्यवस्था गरिएकाले कांग्रेस एमाले संविधान संशोधन गर्ने हो भने अन्य दलको सहमति लिन आवश्यक छ। किनकि प्रतिनिधि सभामा 2/3 बहुमत पुर्याए पनि राष्ट्रिय सभामा सत्ता गठबन्धनको 2/3 पुग्ने स्थिति छैन। राष्ट्रिय सभा बैठकमा गृह, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका छन्। सो क्रममा उनीहरूले जनअपेक्षा अनुसार सरकारले काम गरिरहेको भन्दै विकास निर्माण र सुशासन कायम गर्न निरन्तर लागि परेको उल्लेख गरेका छन्। सो क्रममा ऊर्जा मन्त्री दीपक खड्काले महाकाली सिंचाई आयोजना समयमै सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। बिहिबार भएको राष्ट्रिय सभाको बैठकमा सांसदहरूले सोधेका विभिन्न प्रश्नको गृह, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीले जवाफ दिएका छन्। प्रश्नको जवाफ दिँदै गृहमन्त्री रमेश लेखकले जस्तोसुकै विपदमा परेका नागरिकको स्थायी आवास निर्माण गर्न अनुदान दिनका लागि मापदण्ड तयार गरेको बताएका छन्। गृहमन्त्री लेखकले सबै खालका विपदबाट घर क्षति भएका नागरिकको अस्थायी आवास निर्माणका लागि अस्थायी आवास अनुदान मापदण्ड 2081 तयार गरिएको बताए। मन्त्री परिषदबाट पारित भएपछि उक्त मापदण्ड कार्यान्वयन हुने
उनले बताए। उनले 25-25 हजार 2 किस्तामा रकम दिने गरी मापदण्ड तयार भएको जानकारी दिए। त्यस्तै उनले जाजरकोट र बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावितहरूका लागि 3 अर्ब 16 करोड रुपैयाँ विनियोजन भएको जानकारी दिए। जाजरकोट र बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पबाट पहिचान भएका 85,690 सेवाग्राहीका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट जिल्ला विपद व्यवस्थापन समितिको कोषमा मिति 2080-7-19 गतेको कार्यकारी प्रमुख स्तरीय निर्णय बमोजिम रुकुम पश्चिम र जाजरकोट जिल्लामा 3 अर्ब 16 करोड रुपियाँ निकासा भएको छ। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले स्वदेशी र विदेशी पर्यटकका लागि हवाई भाडा दरमा एकरूपता कायम गर्ने बताएका छन्। उनले हवाई टिकट मूल्यमा एकरूपता ल्याउन सकारात्मक निर्णय हुने पनि विश्वास दिलाए। उनले पर्यटन क्षेत्रका लागि बजेट अझै पर्याप्त हुन नसकेको गुनासो गरे। उनले पर्यटक रणनीति योजना सन् 2016 देखि 2025 र नेपाल भ्रमण दशकलाई कार्यान्वयनमा ल्याई यस वर्ष 16 लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको बताए। उनले 7 वटै प्रदेश लक्षित गरेर 7 प्रदेश 7 गन्तव्य कार्यक्रम इको हिल टुरिज्म लगायतका कार्यक्रमहरू यस वर्षको बजेटमा समावेश गरिएको जिकिर गरे। नेपाल भ्रमण दशकलाई कार्यान्वयनमा ल्याई यस वर्ष 16 लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ। 7 वटै प्रदेश लक्षित गरेर 7 प्रदेश 7 गन्तव्य कार्यक्रम इको हिल टुरिज्म लगायतका कार्यक्रमहरू यो वर्षको बजेटमा समावेश गरिएको छ। भारत र चीनको पर्यटकलाई लक्षित गरी नेपाल पर्यटन बोर्डबाट रोड शो लगायतका प्रचार प्रसार गर्ने कार्यक्रमहरू कार्यान्वयन गरिएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले महाकाली सिंचाई आयोजना समयमै सम्पन्न हुने दाबी गरेका छन्। प्रश्नोत्तर कार्यक्रममा सांसद मदन कुमारी शाह गरिमाले महाकाली सिंचाई आयोजना अन्तर्गत मूल र सहायक नहरको कामको प्रगति के कस्तो छ भनेर प्रश्न गरेकी थिइन्। त्यसको जवाफ दिने क्रममा मन्त्री खड्काले आयोजनामा भइरहेको कामको प्रगति र आर्थिक अवस्थाबारे जानकारी दिँदै उक्त आयोजनाका लागि यो वर्ष 1 अर्ब 14 करोड रकम विनियोजन भएको बताए। उनले ठेक्कामा कुल 3 अर्ब 71 करोड 80 लाख रुपैयाँ दायित्व रहेको र त्यसका लागि पैसाको केही अभाव रहे पनि स्रोत सुनिश्चितता गरेर काम अघि बढाउने सरकारको योजना रहेको बताए। उनले जग्गा प्राप्ति र वनको समस्या भए पनि त्यसको समाधान गर्न रुख कटानका लागि मन्त्री परिषदले निर्णय गरिसकेकाले त्यो समस्या समाधान भएको बताए। लागत समस्याबारे अर्थ मन्त्रालयसँग छलफल भइरहेको र चाँडै स्रोत सुनिश्चितता गर्ने भएकाले आर्थिक समस्या पनि रहन नदिनेतर्फ सरकार सचेत रहेको दाबी गरे। जग्गा प्राप्ति वनको समस्या रहेको पाइन्छ। अहिले भर्खरै हामीहरूले वनको सन्दर्भमा रुख कटानका लागि क्याबिनेट निर्णय गरिसकेको अवस्था छ। अब यो समस्या चाहिँ सकिसकेको छ। जस 7,428 वटा रुख कटान गर्नुपर्ने अवस्था रहेछ। यो बिचमा समय लम्बियो, रुखहरू पनि बढे। त्यसको समेत यकिन गरेर रुख कटानका लागि मन्त्री स्तरीय निर्णय क्याबिनेट स्तरीय निर्णय भइसकेको छ। अब यसको समस्या रहेन। बैठकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक राष्ट्रिय सभामा टेबुल भएको छ। राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 का सन्दर्भमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश टेबुल गराएका हुन्। उक्त विधेयक बुधबार प्रतिनिधि सभाबाट पारित भएको थियो। राष्ट्रिय सभाले पारित गरेर राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि सत्य निरूपण, मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन प्रक्रिया अघि बढ्नेछ। स्वास्थ्य मन्त्रीको पदभार ग्रहण गरेपछि प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रमा देखिएका विकृति विसङ्गति अन्त्य गर्दै स्वास्थ्य क्षेत्रमा क्रमशः सुधार ल्याउने वाचा गरेका थिए। सोही अनुरूप स्वास्थ्य मन्त्रालयको नेतृत्व सम्हालेको 27 दिनपछि आफ्नो कार्ययोजनाहरू समेत सार्वजनिक गरे। कार्ययोजनामा बिमाको दायरा 5 लाखसम्म पुर्याउनेदेखि देशका 7 वटै प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार गर्ने कार्यविधि तयार पारे। झट्ट हेर्दा आकर्षक र राम्रो देखिए पनि कार्यान्वयन
कार्यान्वयनमा प्रश्न गर्ने ठाउँ भने धेरै देखिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्व सम्हालेको 1 महिना पुगेको छ। पहिलो पटक मन्त्री बनेका पौडेलले स्वास्थ्य जस्तो अति महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हाल्दा उनमा एक प्रकारको चुनौती र स्वास्थ्य क्षेत्रमा देखिएको विकृति विसङ्गति हटाउनेदेखि स्वास्थ्य क्षेत्रको सुधारसम्मका थुप्रै चुनौती छन्। त्यसो त स्वास्थ्यमा बजेट आवश्यकता भन्दा निकै न्यून छ, गर्नुपर्ने काम अथाह छ। यसका बावजुद पनि स्वास्थ्य मन्त्री पौडेलले स्वास्थ्यमा थुप्रै योजनाहरू अगाडि सारेका छन्। केही यस अगाडि नै थालनी गरेका कामलाई पूरा गर्ने लक्ष्य लिएका छन्, केही नयाँ योजनाहरू समेत अगाडि सारेका छन्। उनी मन्त्रालयमा आउनु अगावै मन्त्रालयको बजेट आइसकेको हुँदा सोही सीमित बजेटमा रहेर उनले काम गर्नुपर्ने देखिन्छ। तर केही कामहरू बजेट सुनिश्चित नभएको कारण पनि उनलाई चुनौती देखिन्छ। यद्यपि आफूले बढाएका योजना कार्यान्वयन गर्ने विषयमा मन्त्री पौडेल प्रतिबद्ध छन्। 15 देखि 20% स्रोत सुनिश्चित नभएका कुराहरू छन्। त्यसलाई हामीले विभिन्न ढङ्गबाट स्रोत सुनिश्चित गराउने प्रयास गर्नेछौँ। कोसिसै गरेन, हुटुटी नै रहेन भने त कसरी नयाँ काम हुन सक्छ? त्यसैले यसमा स्रोत सुनिश्चित गरिएका केही नयाँ विषयहरू पनि छन्। त्यो हामीले स्रोतलाई केही नयाँ विषयमा ल्याएर जोडेका पनि छौँ। पुराना विषयमा स्रोत सुनिश्चित गरिएको स्थिति पनि। अहिले 1 लाख बराबरको उपचार सेवा दिइरहेको स्वास्थ्य बीमाको उपचारको दायरा 5 लाख पुर्याउने, 7वटा प्रदेशमा क्यान्सर उपचार सेवाको व्यवस्था मिलाउने पनि मन्त्री पौडेलको योजनामा छ। यस्तै 7वटा प्रदेशमा मानव अङ्ग प्रत्यारोपण केन्द्र स्थापना गर्ने, निर्माणाधीन अवस्थामा रहेको 7वटा प्रदेशका आधारभूत अस्पतालको निर्माण लगायत थुप्रै योजनाहरू अगाडि सारेका छन्। अहिले 1 लाख बराबरको उपचार सेवा नागरिकले प्रभावकारी रूपमा पाएका छैनन्। यो 5 जना परिवारको इन्सुरेन्समा राम्रो हुन्छ भनेर मलाई हरेक दिएर हामीले इन्सुरेन्स गराइयो, जुनमा 1 लाख रुपियाँसँग फ्री हुन्छ भन्दाखेरि चाहिँ त्यसमा के भयो भन्दाखेरि मैले आएर बुझेर हर ठाउँ बुझेँ। त्यसमा त नभइकन केही पर्सेन्ट मात्रै डिस्काउन्ट दिएर अरू जम्मा चार्ज लाग्दो रहेछ। यसलाई हामीलाई 1 लाखसम्मको उपचार फ्री भनेर इन्सुरेन्स लेखेको थियो। 3500 वर्षपछि तिर्न पर्छ, 5 जनासम्मको हुन्छ भन्ने। बीमा सेवा दिएका अस्पतालले सरकारबाट अरबौं भुक्तानी पाएका छैनन्। बीमा सेवा सुरु भएको 8 वर्ष हुँदा समेत जम्मा जनसङ्ख्याको 27% नागरिकले मात्रै बीमा सेवामा आबद्ध भएका छन्। यही जनसङ्ख्या मध्ये पनि पछिल्लो समय नवीकरण गर्नेको संख्या घट्दो छ। झट्ट हेर्दा यी योजना जनतामुखी छन्। साँच्चै मन्त्री पौडेलले भने अनुसार कार्यान्वयन भयो भने उनको कार्यक्षमतामा प्रशंसा गर्नै पर्नेछ। तर उनले बजेटको सुनिश्चितता नगरी हचुवाको भरमा यस्ता कार्यक्रम ल्याएका हुन् भने उनी पनि औसत उही मन्त्रीहरू सरह गनिनेछन्। सक्नुहुन्छ, तर पोलिसी नै चेन्ज गर्नुपर्ने भएको हुनाले केही गाह्रो त होला, तर अब 8 त गर्नु पर्यो नि कसरी। कमसेकम यो मन्त्रीले आएर 8 यति गरिदियो कि चाहिँ आम नागरिकलाई 5 लाख पुर्याउँछ भन्यो नि। ओपनली भनेको छ, क्यान्सरमा सुविधा पुर्याउँछ भनेको छ, ओपनली भनेको छ। एकदम बधाई छ, राम्रो काम हो। अब त्यसको लागि चाहिँ यतातिर चुहावट नहोस्, सहजी रूपले मान्छे पाउनुपर्छ। नपाउनु पर्नेले पाउने र पाउनेले नपाउने त्यो गर्नु हुँदैन। त्यो याद तपाईँको कामै त्यही हो। र आफू मन्त्रालयमा बसेपछि मन्त्रालयको त्यो गन्दा चलखेलमा सरुवा र भरुवा र यो र त्योमा चाहिँ तपाईँ नलाग्नु होला। स्वास्थ्य बीमाको सुविधा बढाउन हालसम्म स्रोतको सुनिश्चितता छैन। यद्यपि स्वास्थ्य मन्त्री पौडेल आफैले स्रोत व्यवस्थापनको उपाय पनि पहिल्याएको प्रष्टता देखाएका छन्। बीमा सेवा जस्ता उनले योजनामा समावेश गरेका कयौं कामको स्रोत सुनिश्चित छैन। यो अवस्थामा उनले अगाडि बढाएका योजनामा प्रधानमन्त्रीदेखि अर्थमन्त्री सबैको भरपूर साथ चाहिन्छ। तब मात्रै उनका योजना र जनताले स्वास्थ्य क्षेत्रको सुधारको महसुस गर्नेछन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले केन्द्रीय समिति बैठक बोलाउनु अघि प्रदेश स्तरीय संयुक्त परामर्श समितिको बैठक बोलाउने निर्णय गरेको छ। आज सकिएको स्थायी समिति बैठकले सबै प्रदेशमा केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य, प्रदेश पदाधिकारी, जबस मोर्चाको संयुक्त बैठक बोलाउने निर्णय गरेको हो। बैठकले बागमती प्रदेशमा भदौ 5 र 6 गते, विशेष र सम्पर्क समन्वय प्रदेशमा भदौ 7 र 8 गते बैठक बस्ने निर्णय गरेको छ। यस्तै गण्डकी प्रदेशमा 9 र 10 गते, सुदूरपश्चिम प्रदेशमा 12 र 13 गते, कर्णाली प्रदेशमा 14 र 15 गते, लुम्बिनी प्रदेशमा 16 र 17 गते बैठक बस्नेछ। यसैगरी केन्द्रीय आयोगमा 18 गते, मध्य प्रदेशमा 22 र 23 गते, कोशी प्रदेशमा 24 र 25
गते, सल्लाहकार कम्युनिस्ट मञ्चमा 29 र 30 गते, जबस मोर्चाको 27 र 28 गते बैठक बस्नेछ। यी प्रदेशमा बैठक सकिएपछि भारत मध्यपूर्व प्रदेश र युरोप अमेरिका प्रदेशमा पनि बैठक बस्नेछ। सबै प्रदेशमा हामीले अहिले भएका निर्णय पनि सम्प्रेषण गर्छौँ र उहाँहरूका कुरा पनि सुन्छौँ। सुनिसकेपछि अनि व्यवस्थित दस्तावेज तयार पारेर हामी असोजको पहिलो हप्ता केन्द्रीय समितिको बैठक बस्छौँ। यसैबीच पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टी फुट्ने कुरा निराधार रहेको बताएका छन्। अध्यक्ष दाहालले पार्टी फुट्ने कुरा निराधार रहेको र लामो समयदेखि हल्ला फिजाइएको बताए। उनले उपमहासचिव जनार्दन शर्माले पार्टी फुटाउने भन्ने हल्ला फिजाइएको भन्दै उक्त हल्ला गलत पार्टी फुट्छ भनेर केही समयदेखि फुट्छन् भन्ने हो हल्ला धेरै भयो, प्रचार धेरै भयो। कतिपय सन्दर्भमा चाहिँ आशंका र भ्रम पनि भए, तर यो बैठकसम्म आउँदा ती सबै भ्रम चिरिएका छन्। खास गरी कमरेड प्रभाकरले पार्टी फुटाउँछ भने जस्तो जो माहौल बनेको छ त्यो चाहिँ बिल्कुल गलत हो। हाम्रो पार्टी एकताबद्ध भएको छ र कमरेड प्रभाकर लगायत अन्य माथि जे आशंका गरिएको छ गलत छ। अध्यक्ष दाहालले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई पीडित मैत्री बनाउने सम्पूर्ण प्रयास गरिएको र यसले पीडितहरूको मागलाई चाहनालाई राम्रोसँग सम्बोधन गरेको जिकिर गरे। दृढतापूर्वक कार्यान्वयनमा लैजान आवश्यक रहेको बताए। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको आगामी महाधिवेशनमा सभापतिमा उठ्ने बताएका छन्। आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै कोइरालाले अघिल्लो महाधिवेशनमा पराजित भएको निकटतम प्रतिद्वन्दी भएका कारण आगामी महाधिवेशनमा स्वतः दाबी रहने बताए। उनले देशभर भ्रमण गरेर नेता कार्यकर्ता भेटघाटमा रहेको र उम्मेदवारीका विषयलाई अन्यथा लिन नहुने जिकिर गरेका छन्। कोइरालाले मुलुकलाई स्थायित्व दिनका लागि ठूला दलबीच समीकरण बनेको भन्दै यसलाई सफल बनाउनु पर्ने बताए। उनले राजनीतिक स्थायित्वका लागि संविधानमा सुधार गर्नुपर्ने र निर्वाचन प्रणालीका बारेमा संशोधन आवश्यक रहेको धारणा राखेका छन्। राजनीतिक स्थायित्वका लागि संविधानमा सुधार गर्न जरुरी छ। त्यो चाहिँ सबभन्दा पहिले निर्वाचन प्रणालीमा हामीहरूले हेर्नुपर्ने आवश्यकता छ। कोशी सरकारका विषयमा केन्द्रमा छलफल भइरहेकाले एक साताभित्र कोशी सरकारमा कांग्रेस सहभागी हुने सम्भावना रहेको उल्लेख गरे। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नक्कली भुटानी शरणार्थी सम्बन्धी संगठित अपराधमा बेचन झा पक्राउ परेपछि मुलुकको राजनीतिमा ठूलै तरंग पैदा भयो। उनको बयानसँगै थप उच्च राजनीतिक व्यक्तिहरूको संलग्नता खुल्ने अपेक्षा गरिएको थियो, तर उच्च तहका व्यक्तिको संलग्नता खोतल्न प्रहरी असफल भएको छ। यसमा प्रहरीको अनुसन्धान टोली राजनीतिक छायामा परेको पूर्व प्रहरी अधिकारीहरूको आशंका छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेको प्रहरीले नयाँ तथ्यहरू फेला नपारिकन प्रतिवेदन बुझाएको छ। भारतबाट समातेर ल्याइएका बेचन झामाथि काठमाडौँ प्रहरीले अनुसन्धान चलाइरहँदा थप उच्च राजनीतिक व्यक्तिहरूको संलग्नता खुल्ने अपेक्षा गरिएको थियो, तर प्रहरीले 2 करोडको चेक लिएको पुष्टि गरे पनि उच्च राजनीतिक संलग्नता पहिल्याउन सकेन। जबकि पीडित र केही आरोपीले झाले नै उच्च राजनीतिक नेतृत्वसँग बिचौलियाको काम गरेको बयान दिएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलले मंगलबार जिल्ला अदालत काठमाडौँमा पूरक अभियोग दायर गरेको छ। उनी विरुद्ध संगठित अपराध, राज्य विरुद्धको अपराध, ठगी र लिखत कृत्य मुद्दा दायर भएको छ। बेचन झाको हकमा चाहिँ यी चाहिँ फेला त्यतिखेर चाहिँ यसको फेला नपरेको र यसको चाहिँ यिनको चाहिँ घरद्वार भनेको चाहिँ 3 पुस्ते फेला नपरेको हुँदा पछि फेला परेको बखत चाहिँ 35 नम्बर पनि पेश गर्ने भनेर चाहिँ हामीले चाहिँ अपिल लाउँदाखेरि त्यहाँ हामीले बोल्या हुन्छौँ हैन। अनि त्यहाँ बोल्दाखेरि चाहिँ अब अनि त्यसपछि अनुसन्धान भयो। अनि पछि पक्राउ परेपछि हामीले त्यो पहिला लागेको अभियोगकै आधारमा हामीले चाहिँ यिनलाई चाहिँ अब चाहिँ लागेको अवस्था हो।
प्रहरीले यसअघि दायर गरेको अभियोग पत्र अनुसार तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र सचिव टेकनारायण पाण्डेलाई ठगी गिरोहसँग झाले नै भेट गराइदिएका थिए। हाल पूर्वपक्षका लागि थुनामा रहेका सचिव पाण्डेले लिखत बयानमै यो तथ्य खुलाएका थिए। कंग्रेसका उच्च तहका नेताहरूसँग झाको निकटस्थ सम्बन्ध रहेको सूचना प्रहरीसँग थियो, तर झाले इन्कारी बयान दिएकाले त्यसतर्फ अनुसन्धान अघि बढ्न नसकेको काठमाडौँ प्रहरी परिसरको तर्क छ। बयानको क्रममा झाले नक्कली भुटानी शरणार्थीको विषयमा केही पनि थाहा नभएको दावी गरेका छन्। झुटो बोलेको परीक्षण गर्ने पोलिग्राफ टेस्ट गर्न नमानेको अभियोग पत्रमा उल्लेख छ। पक्राउ परेको 2 सातासम्म बयान नै दिन नमानेका झाले कानून व्यवसायीसँग सल्लाह गरेपछि केही जानकारी नभएको भनेर इन्कारी बयान दिएका हुन्। झाले चेक नलिएको बयान दिए पनि प्रहरी अनुसन्धानले भने उनले चेक लिएर खातामा जम्मा गरेको पुष्टि भएको छ। झाले दर्तामा छुट भएका नक्कली भुटानी शरणार्थीको सूचीमा पारेर अमेरिका पठाउन मन्त्री परिषदबाटै निर्णय गरिदिने भन्दै रामशरण केसीसँग 2 करोडको चेक लिएका थिए। प्रहरीले अनुसन्धानका क्रममा उनी विरुद्ध संकलन गरेको सबैभन्दा बलियो प्रमाण यही हो। उनले मन्त्री परिषदबाट भुटानी शरणार्थीलाई तेस्रो देश पुनर्स्थापना गर्ने सम्बन्धी निर्णय हुँदैछ भन्ने विश्वासमा पारेर पैसा लिएका थिए। उनले भनेकै मिति 13 मङ्सिर 2078मा मन्त्री परिषदले छुट भएका भुटानी शरणार्थीलाई पुनर्स्थापनाका लागि पहल गर्ने निर्णय समेत गरेको थियो। झाले चेक लिएको प्रहरीले पुष्टि गर्न सफल भए पनि कतिपय पक्षमा प्रहरीको अनुसन्धान फितलो छ। झाको मोबाइल परीक्षण रिपोर्ट प्राप्त नभइकन प्रहरीले अभियोग अघि बढाउनुले पनि प्रश्न उठेको छ। जबकि उनलाई संगठित अपराधमा 60 दिनसम्म थुनामा राखेर प्रहरीले अनुसन्धान गर्न सक्थ्यो। 46 दिनमै प्रहरीले मुद्दा बुझाउन हतार गरेको छ। यसमा प्रहरीको अनुसन्धान टोली राजनीतिक दबाव र प्रभावमा परेको हुन सक्ने पूर्व प्रहरी अधिकारीको आशंका छ। यो अनुसन्धान टिम चाहिँ कता कता सत्ताको छायामा चाहिँ हराएको जस्तो मलाई लाग्छ। किन हो भने मुख्य कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा बेचन झाको मुखबाट जो व्यक्तिको नाम आउन सक्छ है भन्ने आशंका गरियो नि, ती व्यक्तिहरू अहिले राज्य सञ्चालनको मुख्य चाहिँ नि ओहदामा छन्। अनि कसरी चाहिँ अनुसन्धान सफल हुन्छ त्यसको परिणति अहिले तपाईको आरोप लाग्छ कलाई प्रहरीको अनुसन्धान राम्रो भएन, तर निहितार्थ चाहिँ नि जनताहरूले पनि बुझेको त कहाँ छन् र? प्रहरी पनि त कुनै चाहिँ नि नेताहरूबाट परिचालित हो नि त। प्रहरीको इतिहासकै हाई प्रोफाइल मुद्दा मानिएको यसमा पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व सांसद आङटाबा शेर्पा, सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, नेपाल हज कमिटिका अध्यक्ष शमशेर मिया, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल लगायत पक्राउ परेका थिए। तर झामाथिको अनुसन्धान प्रक्रिया हेर्दा थप उच्च राजनैतिक व्यक्तिहरूको संलग्नता खुल्ने अपेक्षा पनि हात्ती आयो फुस्स जस्तै बनेको छ। अरणीको राजमार्ग अन्तर्गत आज भक्तपुरको गट्ठा घरमा मालवाहक ट्रकले ठक्कर दिँदा स्कुटर चालक महिलाको मृत्यु भएपछि स्थिति तनावग्रस्त बन्न पुग्यो। ट्राफिक प्रहरीले जाँच गरिरहेकै बेला आज ट्रकले ठक्कर दिँदा स्कुटर चालक महिलाको मृत्यु भएपछि आक्रोशित स्थानीयवासी र प्रहरीबीच झडपको स्थिति बनेको थियो। प्रस्तुत छ सहकर्मी आशुतोष अर्यालले तयार पारेको स्थलगत सामग्री। अरणीको राजमार्ग अन्तर्गत गट्ठाघरमा ट्रकले स्कुटरलाई ठक्कर दिँदा एकजना महिलाको ज्यान गएको छ। ट्राफिक प्रहरीको चेकिङमा रोकिएको 49 प 8944 नम्बरको स्कुटरलाई ना 6 ख 2173 नम्बरको ट्रकले ठक्कर दिएको थियो। ठक्कर लगत्तै उद्धारमा ट्राफिक प्रहरीले लापरवाही गरेको भन्दै स्थानीयहरू आक्रोशित भएका थिए। म विथिन मिनेटभित्र आइपुगेको थियो होला। मेरो यहाँ गट्ठाघर कम्प्लेक्समा अफिस थियो। अनि ठ्याक्क एक्सिडेन्ट भएको भनेर थाहा पाउने बित्तिकै विथिन मिनेटभित्र आउँदाखेरि यहाँ ट्राफिकहरू सर उता भाग्दै हुनुहुन्थ्यो। यहाँ भएको यहाँ चेकिङको ट्राफिकहरू ड्राइभरहरू हुनुहुन्थ्यो। त्यो सुरुमा हामीले सुन्दाखेरि चाहिँ जिउ टाउको थियो अरे, फेरि ब्याक लगाएर खिचेको भन्ने सुनिन्छ। अहिले चाहिँ यहाँ मेन चाहिँ यो हुँदै नभएको मान्छेलाई आफन्त बनाएर मेरो दिदी भनेर एकजना मान्छे उपस्थिति भइरहनु भएको थियो। त्यो केसले गर्दा पनि अझ विद्रोह भइरहेको छ। त नहुने मान्छेलाई आफ्नो बनाएर यहाँ देखाउन खोजिरहेको छ। ट्राफिक प्रहरीको लापरवाहीका कारण महिलाको ज्यान गएको भन्दै स्थानीयहरू आक्रोशित बनेका छन्। आक्रोशित बनेका स्थानीयहरूले अरणीको राजमार्ग नै बन्द गरेका छन्।
दुर्घटनापछि प्रहरीले दुर्घटनास्थलको मुचुल्का नगरी शव उठाउन खोजेको भन्दै स्थानीयहरूले प्रहरीमाथि ढुङ्गामुढा गरेका थिए। प्रहरीले दुर्घटनास्थल वरपरको भिडलाई नियन्त्रण गर्न लाठीचार्ज गरेको थियो। यो साइड ठ्याक्क गएको उताबाट ट्रक आएर ढ्याक्क हानेको ट्याक्क हानेपछि पनि उसको अन द स्पोटमा ठ्याक्कै खिची मात्रै भएको थियो होइन। त्यसपछि हाम्रो इन्सपेक्टर साहब त्यो आरवाई कटवाल भन्ने सर आउनु भएको थियो। उहाँले चाहिँ के गर्नुभयो भने अर्को एउटा चालकलाई चाहिँ माथि चढाएर 20 मिटर फ्रन्टमा थियो क्या, त्यो स्पोट चाहिँ 20 मिटर अगाडि थियो। उहाँले ड्राइभर राखेर चाहिँ त्यसलाई चाहिँ त्यो बालुवा चाल्छ नि एउटा, त्यो तरिकाले यसरी गर्नुभयो कि त्यो लासलाई चाहिँ तितर केही पनि थिँदै थिएन, आन्द्रा भुँडी त्यो तपाईँको पाट छुट्याउने गरी चाहिँ पुरै चालिदिनु भयो कि। स्कुटरलाई ठक्कर दिने ट्रक चालक फरार भएका छन्। दुर्घटनामा मृत्यु भएको महिलाको पहिचान हुन सकेको छैन। प्रहरीले शव उठाएर पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाएको छ। निजी संस्थाले चलाएका उस्तै प्रकृतिको व्यवसाय सधैँ नाफामा चलिरहँदा नेपाल सरकारको स्वामित्वमा रहेको केही सार्वजनिक संस्थान भने घाटामा चलिरहेका छन्। सरकारले वर्षेनी सार्वजनिक गर्ने आर्थिक सर्वेक्षणले अधिकांश सरकारी संस्थान घाटामा रहेको अवस्था देखाउनुले यी संस्थानहरूको औचित्यमाथि प्रश्न उठ्ने गरेको छ। त्यसैको एउटा उदाहरण हो दूध विकास संस्थान। किसानलाई अर्बौं रुपैयाँ भुक्तानी दिन नसकेको डीडीसी टाट पल्टने अवस्थामा छ। करिब 48 करोड भन्दा बढी रकम घाटा बेहोरेको डीडीसी किसानलाई भुक्तानी दिनकै लागि ऋण लिने अवस्थामा पुगेको छ। नेपालमा अस्तित्वमा रहेका करिब 44 वटा सार्वजनिक संस्थान मध्ये एकाध बाहेक अधिकांश संस्थान घाटामा रहेका छन्। यी संस्थानहरू राजनीतिक दलका कार्यकर्ता भर्ती केन्द्र बनेका कारण पनि झन पछि झन जर्जर अवस्थामा पुगेका छन्। पछिल्लो समय यस्तै किसिमले चलिरहेको संस्थान मध्ये एक हो दुग्ध विकास संस्थान। संगठित रूपमा दुग्ध व्यवसायलाई बढी प्रभावकारी बनाई ग्रामीण क्षेत्रका कृषकहरूद्वारा उत्पादित दूधको लागि सुरक्षित रूपमा बजार र शहरी क्षेत्रका उपभोक्तासम्म पुर्याउने उद्देश्यले स्थापित दुग्ध विकास संस्थानको औचित्यमाथि प्रश्न उठ्न थालेको छ। किसानलाई करिब 1 अर्ब 37 करोड भुक्तानी दिन नसकेको डीडीसी कोभिड यता निरन्तर घाटामा छ। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2081 अनुसार दुग्ध विकासले 48 करोड 42 लाख घाटा बिहोरेको छ। तर डीडीसी भने संस्थानका केही समस्याहरू भए पनि यसलाई सुधार्न कोसिस गरिरहेको दाबी गर्छ। टाट पल्टिने सम्भावना हुन सक्छ, हामीले चाहिँ ख्याल गरेनौँ भने टाट पल्टिन पनि सक्छ, त्यो कुनै उ छैन। तर यसको सम्पत्तिको भ्यालुएसन गर्नुहुन्छ भने टाट पल्टिने अवस्था छैन। सम्पत्ति यसमा प्रशस्त छ, तर त्यो हामीसँग जमिन नै धेरै ठाउँमा प्रशस्त जमिनहरू छ हाम्रो डीडीसीको नाममा। त्यो जमिनै बेचेर पनि हामी आफ्नो चाहिँ लायबिलिटिज हामी तिर्न सक्छौँ। तर त्यो भनेर हामी त्यो यो संस्थाको त्यसमा हामी भन्दैन हाम्रो क्यास फ्लोमा हाम्रो समस्या भएको। किसानबाट दैनिक करिब 2 लाख लिटर हाराहारीमा उधारोमै दूध किन्ने डीडीसीले उपभोक्तालाई भने नगदमै दुग्ध पदार्थ बेचिरहेको छ। तर पनि किसानको भुक्तानी दिनका लागि ऋण खोजिरहेको छ। किसानबाट दूध किनेपछि कुनै पनि हालतमा भुक्तानी दिनु संस्थानको दायित्व हो, तर किसानले पटक पटक आन्दोलन गर्दा र पटक पटक सहमति गरेर पनि भुक्तानी दिन सकेको छैन। डीडीसीले भने ऋण लिनका लागि आवश्यक पहल रहेको र ऋण पाएको खण्डमा 2 महिनाभित्र भुक्तानी दिइसक्ने, यदि ऋण नपाएको खण्डमा भने 6 महिनामा सबै भुक्तानी दिने दाबी गरेको छ। हामीलाई अलिकति ऋणको व्यवस्था भयो भने हैन, हामीले चाहिँ नर्मल साइकलमा आउन हामीलाई बढीमा 2 महिना लाग्छ। यदि हाम्रो ऋणको स्वीकृति भयो भने हैन, ऋणको स्वीकृति भयो भने ऋण स्वीकृति भएन भने चाहिँ हामीलाई अलि बढी समय लाग्छ, 6 महिनाको हाराहारीमा लाग्छ। किसानलाई अर्बौं रुपैयाँ भुक्तानी गर्न नसकेको डीडीसीमा कार्यरत झण्डै 800 कर्मचारी मध्ये 680 जना स्थायी कर्मचारी छन्। कोभिडको समयमा ठूलो नोक्सान बिहोरेका संस्थाहरू क्रमशः नाफामा गइरहेका छन्, तर डीडीसी वर्षेनी घाटामा गएको दर हेर्दा यो असामान्य देखिन्छ। डीडीसीको खस्कँदो यो अवस्था हेर्दा पछिल्लो समय यो राजनीतिक भर्ती केन्द्र बन्दै गएको मात्र होइन, कर्मचारीको भार बोक्नु पर्दा संस्थान थला पर्दै गएको
पुष्टि हुन्छ। सरकारको लगानीमा सञ्चालन भएका यी संस्थानहरूले सरकारलाई लाभांश दिनुको सट्टा सरकारबाट नै ऋण लिइरहेका छन्, जसकारण निरन्तर घाटामा गइरहेको डीडीसीमा विदेशी लगानीकर्ता खोजेर निजीकरण गरेर सञ्चालन गर्ने हो भने यो सजिलै नाफामा आउन सक्ने विज्ञहरू बताउँछन्। निजीकरण गर्दा अलिकति होस पुर्याएर कमसेकम अब वैदेशिक कम्पनीहरूलाई यदि दिने हो भने उनीहरूले प्रविधि पनि ल्याउँछन् र वित्त पनि ल्याउँछन्। नेपाली भन्दा पनि वैदेशिक कम्पनीहरूलाई बेच्दा निजीकरण गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। राजनीतिक दलको चरम हस्तक्षेप र भएका कर्मचारी पनि भ्रष्ट हुँदा डीडीसीलाई माथि उठ्न दिएका छैनन्। यसको उदाहरण हुन् पूर्व महाप्रबन्धक सञ्जीव झा। 17 करोड अपचलन गरेको आरोपमा झा जिम्मेवारी मुक्त भएको धेरै समय बितेको छैन। दूध बेचेको करिब 17 करोड रुपैयाँ संस्थानमा दाखिला नगरी व्यक्तिगत प्रयोजनमा खर्च गरेको सहित विभिन्न 10 आरोपमा झालाई सरकारले जिम्मेवारीबाट हटाएको थियो। व्यावसायिक मर्यादा कायम राखुन्जेल कुनै पनि संस्था घाटामा वा नाफामा जानु सामान्य मानिए पनि दूध व्यवसाय गरेरै जीविकोपार्जन गरिरहेका किसानको भुक्तानी नदिनुले डीडीसीको अवस्थालाई सामान्य मान्न सकिन्न। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संघीय संसदका 2 समितिका सभापतिहरू चयन गरिएको छ। संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सभापति निर्विरोध निर्वाचित भएका हुन्। संसदीय सुनवाई समितिको सभापतिमा ईश्वरी देवी नेउपाने निर्वाचित भइन् भने राज्यका निर्देशक सिद्धान्त समितिको सभापतिमा ठाकुर गैरे निर्वाचित भए। निर्वाचित सभापतिहरूलाई सभापति देवराज घिमिरेले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका थिए। शपथपछि संसदीय सुनवाई समितिका सभापति नेउपानेले समितिमा सिफारिस भएका व्यक्तिहरूको सुनवाईलाई प्रभावकारी र निष्पक्ष बनाउने बताइन्। यो समिति भनेको कसैलाई पनि दोषी ठहराउनको लागि या हामीले निर्दोष छ भन्नको लागि भनेको होइन। उसको वास्तविकता त के छ हैन, एउटा राज्यको निकायबाट सिफारिस भएर आइसकेपछि उहाँहरूको के हो त वास्तविकता भन्ने कुराको चाहिँ यो समितिले जनताको माझमा उहाँहरूको वास्तविकता देखाइदिनुपर्छ भन्ने हो। त्यस्तै राज्यका निर्देशक सिद्धान्त समितिका सभापति गैरेले राज्यका नीतिहरू र दायित्वहरूलाई जनअपेक्षा अनुसार कार्यान्वयन गर्नका लागि सरकारलाई जवाफदेही बनाउन भूमिका खेल्ने बताए। राज्यका अङ्गहरूबाट तदनुरूपको कामहरू भएका छन् वा छैनन्, त्यसको तदनुरूपको भूमिका हुने, कार्यान्वयन हुने, त्यसको प्रभावकारिता हुने र त्यसमा कहीँ यदि कमीहरू रहेका छन् भने त्यसको अनुगमन गरेर त्यसको मूल्याङ्कन गरेर तदनुरूप काम गर्नको लागि समितिको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका नेपालको संविधानले जुन निर्दिष्ट गरेको छ त्यस बमोजिम काम गर्ने गरी आज चाहिँ मैले शपथ ग्रहण गरेको छु। त्यसअघि बसेको दुवै समितिको बैठकमा समितिका ज्येष्ठ सदस्यले सभापति निर्विरोध निर्वाचित भएको घोषणा गरेका थिए। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोडसेडिङ हुँदा खुसी हुने जमातले आफ्नो विरोध गर्ने गरेको जिकिर गरेका छन्। प्राधिकरणको वार्षिक उत्सवको सन्दर्भमा आज काठमाडौँमा आयोजित सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा उनले प्राधिकरण घाटामा जाँदा र लोडसेडिङ हुँदा खुसी हुने जमात ठूलो रहेको र उनीहरूले विरोध गर्ने गरेको गुनासो गरे। केही जिम्मेवार पदाधिकारी लगायतले जिम्मेवार ठाउँमा पुगेर प्राधिकरणको हिसाब किताब प्रति आशंका व्यक्त गर्ने गरेको घिसिङले महालेखा परीक्षकको 3वटा संस्थाले अडिट गरेको हिसाब कसरी फेक हुन्छ भन्दै प्रश्न गरे। उनले प्राधिकरण सरकारको ठूलो संस्था भएकाले जिम्मेवारीपूर्वक नै काम गरिरहेको धारणा राखे। त्यस्तै उनले 8 वर्ष अघि 35 अर्ब सञ्चित घाटामा रहेको प्राधिकरण 47 अर्ब नाफामा पुग्नु ठूलो सुखद विषय भएको धारणा राखे। नेपालको विद्युत क्षेत्रमा ठूलो क्रान्ति भएको र अहिले सबै क्षेत्रमा विद्युतीय गाडीहरू सञ्चालन हुन थालेको उनले बताए। घिसिङले वितरण प्रसारण र उत्पादनमा मात्रै प्राधिकरणले 1 खर्ब लगानी गर्न सक्ने स्थितिमा थिएनौं। हिजो हामीले हाम्रा तलब खानलाई पेन्सन दिनलाई पनि
अप्ठ्यारो स्थितिको प्राधिकरण आज हामी करिब 8 वर्षमा 1 खरब रुपियाँको लगानी प्राधिकरणले मात्रै वितरण, प्रसारण र उत्पादनमा लगानी गरेका छौँ। उनले आफ्नो दोस्रो कार्यकालको अन्तिम वार्षिक उत्सव मनाउने वर्ष भएको र अर्को वर्ष साउन 25 गते आफ्नो 4 वर्षे कार्यावधि समाप्त भएपछि प्राधिकरणबाट बिदा लिने बताए। आज शेयर बजारमा हालसम्मकी उच्च 29 अर्ब 95 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। यसअघि सोमबार कारोबार रकमले 27 अर्ब 24 करोडको उच्च रेकर्ड बनाएको थियो। आज नेप्से परिसूचक पनि 43.05 अङ्कले बढेको छ। सो वृद्धिपछि नेप्से 3081 अङ्कमा कायम भएको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले खेल्ने मैदानको अभावकै बीच साफ अन्डर 20 च्याम्पियनसिपको तयारी पूरा भएको जनाएको छ। आगामी भदौ 2 गतेदेखि नेपालमा हुने च्याम्पियनसिपमा 6 राष्ट्रले चुनौती प्रस्तुत गर्दैछन्। तर आज एन्फाले पत्रकार सम्मेलन गर्दै आफ्नो तयारी पूरा भएको जनाए पनि मैदानबारे भने अहिलेसम्म अन्योलता प्रकट गरेको छ। नेपालले उद्घाटन खेलमा आइतबार श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ, तर मैदानको अवस्था नाजुक भएकाले उद्घाटन खेल पनि 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा सार्न सक्ने सम्भावना बढेको छ। म्याच कमिश्नरले मैदान हेरेपछि मात्र च्याम्पियनसिप कहाँ गर्ने बारे टुङ्गो लाग्ने एन्फाका प्रवक्ता सुरेश शाहले बताए। प्रतियोगिताको उद्घाटन खेल अहिले हामी दर्शक रङ्गशालालाई नै उद्घाटन गर्ने भन्ने तयारीको रूपमा चाहिँ हामीले अहिलेसम्म त्यसलाई चाहिँ तयारी अवस्थामा लगिरहेको छौँ। तर अहिले मैले तपाईँलाई थप जानकारी गर्न खोजेको र अहिले हाम्रो चाहिँ म्याच कमिश्नर अहिले 4 साढे 4 बजे आइसकेपछि उहाँले फेरि त्यो ग्राउन्ड चेक गर्नुहुनेछ। त्यस पछाडि त्यो ग्राउन्डमा चाहिँ सम्भव भएन भने चाहिँ यसको वैकल्पिक ग्राउन्डको लागि चाहिँ हामीले एन्फा कम्प्लेक्सको ग्राउन्डलाई पनि स्वीकृत गरिसकेका छौँ। समूह ए मा आयोजक नेपाल सहित बांग्लादेश र श्रीलङ्का रहेका छन्। अर्को समूहमा साबिकको विजेता भारत, मल्दिप्स र भुटान छन्। नेपाली अन्डर 20 टोलीले उज्जन श्रेष्ठको प्रशिक्षणमा तयारी गरिरहेको छ। एन्फाले सहभागी टोलीका लागि लगनखेल स्थित आर्मीको फुटबल मैदान, च्यासल र एन्फा कम्प्लेक्सलाई ट्रेनिङ मैदानको विकल्पका रूपमा तयारी भइरहेको जनाएको छ। एन्फाका उपाध्यक्ष दीपक खतिवडाले फुटबलको रङ्गशाला अभाव भइरहँदा फिफा र एएफसीबाट रङ्गशाला निर्माणमा सहयोग हुने पत्र आइसकेको उल्लेख गरे। मैदान तय भएपछि 7 दोबाटोको एन्फा कम्प्लेक्सको लागि टिकट मूल्य निर्धारण गरिने भएको छ। 7 दोबाटोमै खेल भए सामान्य तर्फको मात्र टिकट बिक्री हुने भएको छ। दशरथ रङ्गशालामा नै खेल भए सामान्य तर्फ 200 र भिआइपी तर्फ 500 मूल्य तोकिएको छ। यस च्याम्पियनसिपमा आयोजक नेपाल सहित भारत, बांग्लादेश, श्रीलङ्का, भुटान र मल्दिप्सले प्रतिस्पर्धा गर्दैछन्। दक्षिण एसियाली फुटबल महासंघ साफले सार्वजनिक गरेको खेल तालिका अनुसार समूह चरणका 6 खेल सहित सेमिफाइनलका 2 र फाइनल खेल दशरथ रङ्गशालाको मैदानमै हुने तय छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संविधान संशोधनको विषय बहसमा आएसँगै माओवादी सहितका साना दल त्रसित। निर्वाचन प्रणाली नै संशोधन गर्न खोजिएको आशंका। 2 दलीय व्यवस्था अस्वीकार्य। शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झाको अनुसन्धान 2 करोडको चेकमै सीमित। भिआइपी सँगको कनेक्सन खोज्न प्रहरीले दिएन चासो। राजनीतिक दबाव हावी। सरकारी संस्थानहरू एकपछि अर्को गर्दै धराशायी बन्दै। कर्मचारीलाई 12 थरी भत्ता बाँड्ने डीडीसी 48 करोड घाटामा। किसानको पैसामा नेता कार्यकर्ताको हाली मुहाली। अफ्रिकी मुलुकमा मंकी पक्सको संक्रमण फैलिएपछि विश्वभर स्वास्थ्य आपतकाल घोषणा। 524 जनाको मृत्यु, 14,000 भन्दा बढी संक्रमित। र साफ अन्डर 20 च्याम्पियनसिप सुरु हुन 2 दिन बाँकी रहँदा समेत मैदानको लागेन टुङ्गो। अन्योलताकै बीच एन्फाद्वारा तयारी पूरा भएको घोषणा। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि थमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।